श्री स्वस्थानी व्रत कथामा आधारित रेडियो नाटक श्री स्वस्थानी महिमा। आज विश्व अत्याधुनिक युगमा छ। आजको समयमा भौतिकवादले मानव सभ्यतामाथि आक्रमण गरेको छ। मानिसले आफ्नो कला, संस्कृति, साहित्य आदि बिर्सँदै गएको छ। आधुनिकताको नाममा आफ्नो पहिचान समेत गुमाउन लागेको छ। भौतिक वस्तुको मोहले गर्दा मानिसले आफू हुनुको पहिचान समेत हराउन लागे चाहिँ देखिन्छ। यस अवस्थामा मानिसलाई भौतिक वस्तुको दास नबनी आफ्नो पहिचान खोज्न प्रेरित गर्नु र आफ्नो दायित्वप्रति सचेत गराउनु जरुरी छ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय, ओम शान्ति शान्ति शान्ति। यही मन्त्रले अध्यात्मको महत्व स्पष्ट गर्दछ। अध्यात्मले मानिसलाई सत्यप्रति उन्मुख गर्दछ, सत्कर्म गर्न प्रेरित गर्दछ। यसकारण मानव जीवनमा अध्यात्मको ठूलो महत्व छ। यो महत्व मनन गर्दै आदिकालदेखि नै विद्वानहरूले विभिन्न धार्मिक आध्यात्मिक ग्रन्थहरू रचना गर्दै आएका छन्। धार्मिक आध्यात्मिक ग्रन्थहरूले मानव जीवनका जटिलताहरूलाई सरल बनाउने काम गर्दछन्, साथै जीवन जिउने अति आवश्यक पद्धतिहरू सिकाउँदछन्। त्यस्तै नैतिक शिक्षा दिने धार्मिक ग्रन्थ हो श्री स्वस्थानी व्रत कथा। स्कन्द पुराणमा आधारित श्री स्वस्थानी व्रत कथा श्री स्वस्थानी परमेश्वरीको महिमा वर्णन हो। श्री स्वस्थानी परमेश्वरी चराचर जगतका यावत जीवात्माको रक्षा गर्ने ईश्वरी हुन्। मानव मात्र नभई देवता समेत यिनै ईश्वरीको तपस्या गरी आफ्नो इच्छित फल प्राप्त गर्दछन्। जो व्यक्ति श्री स्वस्थानी परमेश्वरी माथि आस्था राखी सत्कर्म गर्दछ उसले इच्छाएका सम्पूर्ण फल प्राप्त गर्दछ। ईश्वरीको ममता र छहारीमा बाँच्न पाएर ऊ सदैव सुखी, प्रसन्न र सफल बन्दछ। ईश्वरीको कृपा दृष्टि प्राप्त गर्ने व्यक्तिले मृत्यु पश्चात कैलाश पद प्राप्त गर्दछ। ईश्वरी माथि आस्था राख्नाले मानिसको जीवनबाट आपत्तिहरू हटेर जान्छन्। जसले पवित्र आत्माले सत्यतामा बसेर मन, वचन र कर्मले ईश्वरीको पूजा गर्छ उसको जीवनबाट दुःख, दारिद्र्य, पीडा आदि सब दूर भएर जान्छन्। दिव्य देह प्राप्त गरी मृत्यु पश्चात कैलाशवास पाउँछ। श्री स्वस्थानी परमेश्वरीको व्रत पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना गरिन्छ। व्रत अवधिभर शुद्ध रही, एक भक्त एक चित्त रही, नित्य स्नान गरी आस्थापूर्वक ईश्वरीको पूजा गर्नुपर्दछ। व्रतालुले दैनिक नित्य कर्म समापन गरी पवित्र भई मध्याह्न कालमा पवित्र स्थानमा पवित्र वस्त्र पहिरिनु पर्दछ। पूजा गर्ने स्थानलाई गोबरले लिपेर पीरका आदि पवित्र आसन राखी पूर्वतर्फ फर्केर बस्नु पर्दछ। आचमन गरी दियो बाली हात जोडेर गणेश आदि देवताको प्रार्थना गर्नुपर्दछ। यो प्रार्थनाले श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न सहयोग गर्दछ। त्यसपछि घण्ट बजाएर मन्त्र पाठ गर्दै सर्वत्र सरसिउँ छर्काउनु पर्दछ। कर्मपात्र निर्माण गरी त्यसको जलले सम्पूर्ण सामग्री र आफूलाई अभिषेक गर्नुपर्दछ। व्रतको पहिलो दिन शरीर शुद्धिको निम्ति गोदान गर्नुपर्दछ। अर्घ स्थापना गरेपछि बीचमा मूल देवता थापेर पूर्वबाट ईशान कोणतर्फ बढाउँदै दीप, गणेश र कलश स्थापना गरी विधिपूर्वक पूजा गर्नुपर्दछ। सो पूजा गरेपछि निश्चित मन्त्रहरूले आफ्नो शरीरको न्यास गर्नुपर्दछ। स्थापना गरेको कलशमाथि अष्टदल लेखिएको तामाको थालीमा सदाशिव सहित श्री स्वस्थानी परमेश्वरीको प्राण प्रतिष्ठा गर्नुपर्दछ। तत्पश्चात सदाशिव सहितकी श्री स्वस्थानी परमेश्वरीको ध्यान, आवाहन, आसन, पाद्य, अर्घ्य, स्नान गराई पञ्चामृत, शुद्ध जल, वस्त्र तथा जनै क्रमशः देवीलाई चढाउनु पर्दछ। यति गरिसकेपछि पूर्वादि क्रमले 10 दिक्पालको पूजा, भगवानको आवरण पूजा, दही र अक्षता प्रयोग गरी ईशान कोणतर्फ बलि दिनुपर्दछ। त्यसपछि पूर्वादि क्रमले अष्टमातृकाको पूजा गर्नुपर्दछ। यो सब विधिपूर्वक सम्पन्न भइसकेपछि सदाशिव सहित श्री स्वस्थानी परमेश्वरीलाई चन्दन, फूल, माला, कमलको फूल, बेलपत्र, दुबो, अक्षता, धागो इत्यादि मन्त्र पाठ गरेर चढाउनु पर्दछ। तत्पश्चात धूप, दीप, नैवेद्य, आचमन गरी फल र पान चढाउनु पर्दछ। विधिपूर्वक आरती, प्रदक्षिणा, पुष्पाञ्जली र नमस्कार गरी ईश्वरीलाई अर्घ दिनुपर्दछ। विधिपूर्वक ईश्वरीको पूजा गरिसकेपछि श्री स्वस्थानी व्रत कथा सुन्नु तथा सुनाउनु पर्दछ। यो कथा भन्ने तथा सुन्ने दुवैलाई इच्छित फल प्राप्त हुन्छ। कथा सुनिसकेपछि भोजन ग्रहण गर्नुपर्दछ। व्रतालुले सात्विक भोजन ग्रहण गर्नुपर्दछ। 1 महिनासम्म यो विधि अपनाएपछि माघ शुक्ल पूर्णिमाको दिन व्रत समापन गर्नुपर्दछ। व्रत समापन गर्दा 108 रोटी, पान, अक्षता, सुपारी, बेलपुष्प इत्यादि सगुन सहित तयार गर्नुपर्दछ।
पूजा गरिसकेपछि तयार पारिएको 108 रोटी मध्ये 8 रोटी पान, अक्षता, सुपारी, बेलपुष्प सगुन सहित आफ्ना पतिलाई, पति नभए पुत्रलाई, पुत्र पनि नभए मृत पुत्रलाई दिनुपर्दछ। मृत पुत्र पनि नभए गंगामा लगी बगाइदिनु पर्छ। बाँकी 100 रोटी आदि आफूले फलाहार गर्नुपर्दछ। रातमा जागराम बसी श्री स्वस्तानी परमेश्वरीको व्रत कथा सुन्ने सुनाउने गर्नुपर्दछ। यसरी विधिपूर्वक आस्थापूर्वक व्रत तथा पूजा गरेपछि श्री स्वस्तानी परमेश्वरीको कृपाले इच्छाएको फल प्राप्त हुन्छ। ईश्वरीमाथि आस्था राख्ने व्यक्ति सदा सर्वदा सुख सन्तोषमा बाँच्न पाउँछ। श्री स्वस्तानी परमेश्वरीको कथा सुन्ने सुनाउने दुवैलाई इच्छित फल प्राप्त हुन्छ। त्यसैकारण श्री स्वस्तानीको व्रत अवधिभर घर घरमा दैनिक श्री स्वस्तानी परमेश्वरीको व्रत कथा वाचन तथा श्रवण गरिन्छ। श्री स्वस्तानी परमेश्वरीको व्रत अवधिभर अर्थात् पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म घर घरमा दैनिक पढिने श्री स्वस्तानी व्रत कथामा आधारित भएर हामीले रेडियो नाटक श्री स्वस्तानी महिमा तयार गरेका छौं। सम्पूर्ण आस्थावान श्रोतामा यस नाटकले सत्यप्रतिको मोह वृद्धि गराउँछ भन्ने हाम्रो विश्वास छ। श्री स्वस्तानी व्रत कथा स्कन्द पुराणमा आधारित छ। स्कन्द कुमार र अगस्त्य मुनिको संवादबाट सिंहो श्री स्वस्तानी व्रत कथा तयार भएको छ। सोही कथाको नाटक रूप हो रेडियो नाटक श्री स्वस्तानी महिमा। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर् सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सावगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। नाटक निर्माण गगन गृह, नाटक सम्पादन रुक्मणी महर्जन, संवाद लेखन तथा सहनिर्देशन गमला लुइटेल, नाटक संयोजन तथा निर्देशन देव न्यौपाने। मुक्ताम्बले शोभिता सर्वज्ञान निदान पुस्तकधारा रुद्राक्षमाला करा वाग्देवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम् मुकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। एक दिन अगस्त्य मुनि आफ्नो आश्रममा बसिरहेको समय मयूरमा चढी स्कन्द कुमार त्यहाँ आइपुग्छन्। कुमारलाई देखेर प्रसन्न भई अगस्त्य मुनिले आदरपूर्वक आसनमा बसाली कुराकानी गर्न लाग्छन्। विद्वा पुरुष कुमारबाट सृष्टिको आदिकालदेखिका अनगिन्ती घटनाक्रमका बारेमा जान्ने इच्छा राखेर अगस्त्य मुनि ब्रह्माण्ड सृष्टिदेखिका विविध कुराहरू सोध्न लाग्छन्। स्कन्द कुमार एकपछि अर्को गर्दै अगस्त्य मुनिका सम्पूर्ण जिज्ञासाहरू समाधान गर्न लाग्छन्। प्रणाम ईश्वर, आज मेरो आश्रम पवित्र पार्नुभयो, म धन्य भएँ। हे स्कन्द कुमार, आसन ग्रहण गर्नुहोस्। प्रणाम मुनेश्वर, तपाईको पवित्र आश्रममा आउन पाउनु मेरो अहोभाग्य हो। हे ईश्वर, मलाई हजुरका मुखार वृन्दबाट सृष्टिको आदिकालदेखिका कुरा सुन्ने ठूलो इच्छा छ। आज मेरो सौभाग्यले आफ्नै कुटीमा हजुरको दर्शन पाएको छु। हे अगस्त्य मुनि,
सृष्टिको आदिकालदेखिका कुरा सुन्ने तपाईँको इच्छाबारे जान्न पाउँदा म असाध्यै प्रसन्न भएँ। हे मुनेश्वर, यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण भयो। यो सृष्टि आरम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण भयो। सोही इच्छाले प्रेरित भई समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तत्पश्चात तिनै ब्रह्मा, विष्णु र शिव शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। प्रकृतिका त्रिगुण सत्व, रज, तम हुन्। त्रिगुण युक्त प्रकृति भन्दा पर 5 पदहरू छन्। त्यसमा सबभन्दा पहिलो पद शान्त्यतीत पद हो। शान्त्यतीत पदको अर्थ हुन्छ शान्तिले पनि नभेट्टाउने ठाउँ। शान्त्यतीत पद भन्दा पर विद्या पद छ। त्यसभन्दा पर प्रतिष्ठा पद छ। प्रतिष्ठा पद भन्दा पर निवृत्ति पद छ। निवृत्ति पदलाई मोक्ष पद पनि भनिन्छ। मानवको अन्तिम लक्ष्य जन्म र मृत्युको श्रृङ्खलाबाट मुक्ति पाउनु अर्थात् मोक्ष प्राप्ति गर्नु हो। जो व्यक्तिले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछ, ईश्वरीमाथि आस्था राखी आफ्नो मन, वचन र कर्मले पवित्र कार्य गर्दछ, उसले जन्म र मृत्युको अनवरत श्रृङ्खलाबाट मुक्ति प्राप्त गर्दछ र मृत्यु पश्चात कैलाश पद प्राप्त गर्दछ। सत्व, रज, तम त्रिगुण युक्त प्रकृति अर्थात् मायालाई जित्न वा वशमा पार्न अत्यन्त कठिन छ। प्रकृति बाहेक आत्मा अथवा पुरुष पनि विद्यमान छ। प्रकृति जड हुनाले र पुरुष अज्ञानी हुनाले प्रकृति वा पुरुष मात्र यो सृष्टिको कारण हुन सक्दैनन्। प्रकृति र पुरुषको संयोगबाट नै सृष्टि भएको हो। यसैकारण अधिष्ठाता परब्रह्मा परमात्माको इच्छा नै यो सम्पूर्ण सृष्टिको प्रमुख कारण हो। परब्रह्मा परमात्माको इच्छाको कारण परब्रह्माकी मायामयी शक्ति स्वरूपिणी प्रकृतिको गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू उत्पन्न हुन्छन् र विलीन हुन्छन्। यसरी सृष्टि र प्रलय चलिरहन्छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, पालन गर्ने श्री विष्णु हुन् र संहार गर्ने रुद्र अर्थात् शिव हुन्। विष्णु र शिवको आयुको अवधि छैन। ब्रह्माको परमायु 100 वर्ष हुन्छ। ब्रह्माको आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधा भागलाई परार्ध भनिन्छ। ब्रह्मा सत्यलोकमा बस्दछन्, दिनमा सृष्टि गर्छन् र रातमा प्रलय गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर र कली 4 युग 72 पल्ट घुमिसक्छन्। जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। महाप्रलय हुँदा ब्रह्माको पनि आयु सकिन्छ अनि ब्रह्मा प्रकृति र पुरुष दुवैलाई साथ लिई आत्मामा लीन हुन पुग्दछन्। यो जगत आत्मामा एक डल्लो भइरहन्छ। महाप्रलय पश्चात फेरि सृष्टि हुन्छ। परब्रह्मको इच्छाबाट ब्रह्मा, विष्णु र रुद्र अर्थात् शिव उत्पन्न हुन्छन्। यिनीदेखि पहिले बुद्धि उत्पन्न हुन्छ। बुद्धिको क्षोभले सात्विक, राजसिक र तामसिक गरी 3 प्रकारका अहंकार उत्पन्न हुन्छन्। तामस अहंकारबाट पञ्च तन्मात्रा उत्पन्न हुन्छन्। पञ्च तन्मात्राबाट पञ्च महाभूत आकाश, वायु, तेज, जल र पृथ्वी उत्पन्न हुन्छन्। यी पञ्च महाभूतबाट नै चराचर जगत अर्थात् चल्ने र नचल्ने 2 किसिमका जगतको उत्पत्ति हुन्छ। त्यस्तै सात्विक अहंकारबाट 11 इन्द्रिय उत्पन्न हुन्छन्। 11 इन्द्रिय 3 प्रकारका छन्: ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, श्रेष्ठ इन्द्रिय अर्थात् मन। तत्पश्चात बुद्धि, अहंकार, पञ्च महाभूत, 11 इन्द्रिय आदि सबैले युक्त एक अण्ड उत्पन्न हुन्छ। सो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको छ। त्यही ब्रह्माण्डमा प्रकृति र पुरुष हुन्छन्। त्यसैबाट सृष्टि हुन्छ। सृष्टि संहार चक्र अनादिकालदेखि चलिआएको छ। यस चक्रमा परब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि नामले चिनिन्छ। उपनयतु मङ्गलम् वाह सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण। पात्रहरू जीवन लामा र हरि सिग्देल। शीर्ष गायन रमेश पोखरेल। शीर्ष संगीत दुर्गा प्रसाद खतिवडा। संयोजक शिवराम आचार्य।
बजार व्यवस्थापन हरि सिगदेल तथा सरिना महर्जन। वित्त व्यवस्थापन अमीर लामा। विशेष सहयोगी श्री नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालय, प्राचार्य केशव प्रसाद अधिकारी, पण्डित झविन्द्र राज क्यवाली, पण्डित हरिप्रसाद नेपाल, श्रीमती ज्ञानु राधा गोर्खाली, नेपाल शास्त्रीय संगीत समाज, सचिदा रौनियार, स्याक म्युजिक इन्टरनेशनल। सूत्रधार देव न्यौपाने। स्रोत श्री स्वस्थानी व्रत कथा। वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्गः। रेडियो नाटक श्री स्वस्थानी महिमा तपाईलाई कस्तो लाग्यो? श्री स्वस्थानी परमेश्वरीले हामी सबैको मनोकामना पूर्ण गरून्। या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। यो संसार पद्मकल्पमा छँदा जलमय थियो। यो संसार जलमय छँदा नै परब्रह्म स्वरूप विष्णुका नाभिबाट सहस्त्रदल कमल उत्पन्न भयो। यो देखि ब्रह्माले यसै कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्न लागे। ब्रह्मा संसार सृष्टि गर्ने विचार गरी कमलमा बसेका बेला निडाइरहेका विष्णुका काने गुजीबाट बडा वीर पराक्रमी मधु र कैटभ नामका दुई दैत्यहरू उत्पन्न भए। यी दुई दानवहरू कहाँ के छ भनी हेर्न संसार घुम्न लागे। उनीहरूले विष्णुका नाभिबाट निस्केको कमलको डाँठ देखे। डाँठ समाथि माथि चढ्दा उनीहरूले संसार सृष्टि गर्न ध्यान मुद्रामा बसिरहेका ब्रह्मालाई देखे। उनीहरूले ब्रह्मालाई कमलबाट खसाल्ने विचार गरे। मधु र कैटभको यस्तो विचार बुझी ब्रह्माले योग मायाको आराधना गरे। ब्रह्माले आफ्नो आराधना गरेको सुनि योग माया शीघ्र प्रकट भइन्। हे ब्रह्मा, हे योगमाया, हे ईश्वरी, ममाथि कृपा गर्नुहोस्। हे ब्रह्मा, तपाईले किन मेरो आराधना गर्नुभयो? मैले के गर्नु पर्यो? आज्ञा गर्नुहोस्। हे ईश्वरी, मधु र कैटभ दुई दैत्यले मलाई निकै कष्ट दिए। हजुरले वैकुण्ठनाथ श्री विष्णुलाई जागा गराई मेरो उद्धार गर्नुहोस्। हे ब्रह्मा, म शीघ्र विष्णुलाई जागा गराइदिन्छु। धन्य परमेश्वरी, धन्य। प्रणाम ईश्वरी। प्रणाम। हे विष्णु, हे नारायण, जागा हुनुहोस्। हे वैकुण्ठनाथ, जागा हुनुहोस्। हे देवी, किन मेरो आराधना गर्नुभयो? के कामको लागि मलाई जागा गराउनु भयो? हे नारायण, हजुरका नाभिबाट उत्पत्ति भएको कमलमा बसी ब्रह्माले सृष्टि गर्न लाग्नु भएको छ। तर हजुरका कानेगुजीबाट निस्केका दानवद्वय मधु र कैटभले उहाँलाई असाध्यै दुःख दिइरहेका छन्। अब हजुरले ती दैत्यहरूको संहार गर्नु पर्यो। हवस् देवी, प्रणाम। प्रणाम। ब्रह्माको आराधनाबाट प्रकट भएकी योग मायाले विष्णुलाई जागा गराई अवस्थाबारे जानकारी दिइन्। मधु र कैटभलाई देखि विष्णु क्रोधले जागी युद्ध गर्न अघि सरे। विष्णु र मधु र कैटभ दानव बीच दिव्य 5000 वर्षसम्म जलयुद्ध भयो। तर विष्णुले मधु र कैटभमाथि विजय हासिल गर्न सकेनन्। तत्पश्चात विष्णुले उनीहरूलाई वरदान माग्न भने। हे दैत्यवीर हो, तिमीहरूको वीरतादेखि म प्रसन्न भए। के वर माग्छौ? माग, म तिमीहरूलाई जे वर मागे पनि दिनेछु। जो हार्ने उसैले वरदान दिने। हे विष्णु, युद्धमा हामीले तिमीमाथि विजय हासिल गर्यौं। तिमीले के वर दिन्छौ? बरु हामी तिमीलाई वरदान दिन्छौ। माग, के माग्छौ? हे दानव श्रेष्ठ हो, तिमीहरूले उचित कुरा गर्यौ। म तिमीहरूसित वरदान माग्छु, तर पहिले वरदान दिने वाचा गर। अवश्य
अवश्य। हामी तिमीलाई अवश्य वरदान दिनेछौ। लौ बाचा भयो। हे दैत्य हौ, तिमीहरूसित अरू के वरदान मागौं? तिमीहरूको मरण मेरो हातबाट होस्। तिमीले कपट गर्यो विष्णु, तिमी कपटी रहेछौ। हे दानव श्रेष्ठ हौ, तिमीहरूले वरदान दिने बाचा गरेका छौ र बाचामा हार्नु हुँदैन। बाचा पूरा गर्नुपर्छ। हामीले वचन दिएका छौं, त्यसैले तिमीलाई वरदान दिन्छौं। तर तिमीले हामीलाई जल भएको स्थानमा मार्न पाउँदैनौ, यो शर्त भयो। यो शर्त मलाई मन्जुर छ। म तिमीहरूलाई जल नभएको स्थानमा मार्नेछु। जल नभएको स्थानमा मधु र कैटव दैत्यलाई मार्ने बाचा गरी विष्णुले उनीहरूलाई आफ्ना काखमा राखी मारे। कालान्तरमा तिनी मधु र कैटवका शरीरका अवयवहरूबाट पृथ्वीको सृष्टि भयो। तुषारोले पानी जमे जस्तै मधु र कैटवको बोसो पनि समुद्रको जलमा जम्यो र पृथ्वी सृष्टि भइन्। उनीहरूको मासुले पर्वतहरू बने, हाडले पत्थरहरू बने। पृथ्वी उत्पत्ति भएपछि ब्रह्माले संसार सृष्टि गर्ने विचार गरे। सर्वप्रथम 14 भुवन सृष्टि गर्ने इच्छा जाग्यो। सोही इच्छा अनुसार उनले 14 लोक भुवन सृष्टि गरे। 14 लोक मध्येका पहिलो 7 लोक माथि र बाँकी 7 लोक तल सृष्टि गरे। माथिका 7 लोक क्रमशः भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपोलोक र सत्यलोक भनी चिनिन्छन्। तलका 7 लोक क्रमशः अतल, वितल, सतल, तलातल, महातल, रसातल र पाताल भनेर चिनिन्छन्। 14 भुवनको सृष्टि समाप्ति पश्चात ब्रह्माले सप्तद्वीप सृष्टि गरे। ती सप्तद्वीप क्रमशः जम्बुद्वीप, लक्षद्वीप, सालमली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप भनेर चिनिन्छन्। यी द्वीपहरू पहिलो भन्दा दोस्रो दोब्बर, दोस्रो भन्दा तेस्रो दोब्बर ठूला छन्। यसरी नै उत्तरोत्तर ठूला छन्। सप्तद्वीप सृष्टि पश्चात ब्रह्माले ती द्वीपहरूलाई घेर्ने सप्त समुद्र सृष्टि गरे। ती सप्त समुद्र क्रमशः छ्यारोद, इच्छुरसोद, सुरोद, धृतोद, छिरोद, दधिमण्डोद र शुद्धोद भनेर चिनिन्छन्। सप्तद्वीप सप्त समुद्र सृष्टि पश्चात ब्रह्माले अष्टपर्वत सृष्टि गरे। अष्टपर्वतमा सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत र चन्द्रान्तक पर्वत पर्दछन्। 14 भुवन, सप्तद्वीप, सप्त समुद्र र अष्टपर्वतको सृष्टि पश्चात ब्रह्मालाई प्राणी सृष्टि गर्ने इच्छा भयो। प्राणी सृष्टि गर्ने वरदान लिनका निम्ति ब्रह्माले देवादिदेव श्री महादेवको तपस्या गरे। दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गरेपछि महादेवले दर्शन दिई वरदान दिए। हे ब्रह्मा, तपाईको तपस्यादेखि म प्रसन्न भएँ। हे जगदीश्वर, हे परमेश्वर, हे करुणा सागर, हे प्रभु, हजुरलाई कोटि कोटि प्रणाम। हे ब्रह्मा, के इच्छा छ वरदान माग्नुहोस्। हे ईश्वर, हजुरको कृपाले 14 भुवन, अष्टपर्वत, सप्तद्वीप र सप्त समुद्र सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा छ। प्राणी सृष्टि गर्ने वरदान दिनुहोस्। तथास्तु। देवादिदेव श्री महादेवबाट वरदान प्राप्त गरेपछि ब्रह्माले सप्तलोक निर्माण गरे। ती लोक क्रमशः सत्यलोक, शिवलोक, वैकुण्ठलोक, उमालोक, स्कन्दलोक, धूम्रलोक र नैऋत्यलोक हुन्। ती लोकमा क्रमशः ब्रह्मा, महादेव, विष्णु, पार्वती, कुमार, धूम्र ऋषि र अन्य ऋषिहरू छन्। विभिन्न समयमा विभिन्न ऋषि पुत्र तथा देवताहरूले महादेवको तपस्या गरी उनलाई प्रसन्न बनाई वरदान प्राप्त गरे। महादेवके वरदान पाएर उनीहरू 10 दिक्पाल भइरहे। यसरी विभिन्न भुवन, द्वीप, समुद्र, लोक आदि सृष्टि गरिसकेपछि ब्रह्मालाई प्राणी सृष्टि गर्ने इच्छा भयो। उनले देवादिदेव महादेवबाट प्राणी सृष्टि गर्ने वरदान प्राप्त गरिसकेको हुनाले प्राणी सृष्टि क्रम सुरु गरे। सृष्टिको सुरुवातमा पृथ्वी जलमय भएकोले जल जन्तु उत्पन्न गरे। बिस्तारै सृष्टि उन्नत भयो। यसरी जल थल दुवैमा बस्ने कछुवाहरू उत्पन्न भए। जल सुक्दै गएपछि वन जंगल उत्पत्ति भए। पृथ्वीमा हिलो भयो। तत्पश्चात हिलोमा बस्ने, आहाल खेल्ने र वन तथा जंगलमा चर्ने बनेलहरू उत्पन्न भए। अर्धमानुष हुँदै बिस्तारै सृष्टिको विकाससँगै मानिसहरू उत्पन्न भए। हामीले ब्रह्माण्ड सृष्टि तथा प्राणी सृष्टिका विषयमा चर्चा गर्यौं। अब हामी श्री स्वस्तानी व्रत कथा प्रवेश गर्दैछौं। स्कन्द पुराणमा आधारित श्री स्वस्तानी व्रत कथा
सतीदेवीको जन्मबाट आरम्भ हुन्छ। अष्ट प्रजापतिमा सबभन्दा ज्येष्ठ दक्ष प्रजापति थिए। उनकी वीरणी नाम गरेकी पतिव्रता स्त्री थिइन्। वीरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि अत्यन्त सुन्दर 32 लक्षणले युक्त पुत्री जन्मिन्। यस्ती पुत्री जन्मदा दक्ष प्रजापति र वीरणी असाध्यै खुसी भए। उनीहरूलाई निकै आनन्द लाग्यो। उनीहरूले आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई निमन्त्रणा गरी विधिपूर्वक न्वारण गराए। वीरणीले ऋषिगणहरूलाई मिष्टान्न भोजन गराई दान दक्षिणा दिई श्रद्धापूर्वक विदा गरे। सतीदेवी पछि वीरणीका गर्भबाट क्रमैसँग 33 कोटी कन्या जन्मे। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र वीरणीले यथायोग्य रूपमा स्नेहपूर्वक पालन गरिराखे। 33 कोटी कन्या हुर्कँदै गए। उनीहरू अत्यन्त सुन्दर थिए। हुर्कँदै जाँदा उनीहरूको विवाहको उमेर पनि भयो। एक दिन ती 33 कोटी कन्याहरूसँग आफ्नो विवाहको प्रसङ्गमा स्वर्गका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर 10 दिक्पाल जम्मा भई सभा गरे। हाम्रो विवाह भएको छैन। हाम्रा स्त्री छैनन्। हो, अब हामीले विवाह गर्नुपर्छ। तर हामीलाई कन्या कसले देला? दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्। ती कन्या हामीलाई दिन्छन् कि? दक्ष प्रजापतिका 33 कोटी कन्या हामीलाई दिए हाम्रो उद्धार हुने थियो। ती कन्या माग्न कसलाई पठाउने? हाम्रो लागि कन्या माग्न को गइदिन्छ? कसले मागे ती कन्या हामीलाई देलान्? यो त ठुलो समस्या भयो। यो काममा वैकुण्ठनाथ श्री विष्णुका अनन्य भक्त नारद मुनि नै योग्य छन्। हामी उनै समक्ष बिन्ती गरौँ। नारायण नारायण। प्रणाम नारद मुनि। प्रणाम देवगण। सबै देवगण यही उपस्थित हुनुहुँदो रहेछ। आज के विषयमा सभा आउँदैछ? हे मुनीश्वर, हाम्रो विवाह भएको छैन, देवीहरू छैनन्, त्यसैले विवाहको बारेमा छलफल गर्दैछौँ। दक्ष प्रजापतिका 33 कोटी कन्या हामीलाई दिन्छन् कि भनी सोच्यौं र त्यस कामको लागि तपाईको स्मरण गर्दै थियौं। नारायण नारायण। हे देवगण, मैले के गर्नु पर्यो? हे नारद मुनि, तपाईले दक्ष प्रजापति कहाँ गएर उनका 33 कोटी कन्या हामीहरूका लागि मागिदिनु पर्यो। तपाईले मागे दक्ष प्रजापतिले आफ्ना कन्या हामीलाई दिनेछन्। हे देवगण, म मागी आउने भए। नारायण नारायण। नारायण नारायण। हे नारद मुनि, कहाँबाट पाल्नुभयो? कुशल मङ्गल हुनुहुन्छ? के कामको निम्ति पाउ कष्ट गर्नुभयो? हे दक्ष प्रजापति, मलाई 33 कोटी देवताले पठाएका हुन्। नारायण नारायण। 33 कोटी देवताहरूको विवाह भएको छैन। तपाईका 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिनु योग्य छ। नारायण नारायण। दिनुहुन्छ कि भनी देवताहरूको लागि तपाईका कन्या माग्न आएको हुँ। हे नारद मुनि, तपाईले असाध्यै शुभ समाचार ल्याउनु भयो। देवताहरूलाई कन्या दिन पाउने म धन्य रहेछु। हे राजन, तपाईको मङ्गल होस्। नारायण नारायण। हे मुनेश्वर, मेरा 33 कोटी कन्या तपाईको वचनले 33 कोटी देवतालाई दिए। जुन जुनलाई दिने भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ मलाई मन्जुर छ। तर एक सती देवी हुने दिन सक्दिन, किनभने मेरा पुत्र छैनन्। यत्रो सम्पत्तिको रक्षा गर्ने अरू कोही छैन। हे दक्ष प्रजापति, तपाईँ धन्य हुनुहुन्छ। तपाईले मेरो वचनको मान राखिदिनु भयो। हे नारद मुनि, देवताहरूसित सल्लाह गरी शुभ लग्न ठहर्याई खबर पठाउनुहोस्। हवस् दक्ष प्रजापति, म त्यसै गर्छु। नारायण नारायण। हे नारद मुनि, तपाईँ जानुभएको काम के भयो? हे देवगण, सती देवी बाहेक आफ्ना 33 कोटी कन्या दिन दक्ष प्रजापति राजी भए। धन्य नारद मुनि, धन्य। हे देवगण, अब विवाहको सामग्री तयार गरी शुभ लगन ठहर्याई दक्ष प्रजापतिलाई खबर गर्नुपर्छ। नारायण नारायण। हुन्छ मुनीश्वर, अब त्यसै गरौँ। विवाहको सामग्री तयार गरी शुभ लग्न ठहर्याई देवताहरूले नारद मुनिलाई दक्ष प्रजापतिको घरमा खबर गर्न पठाए। विवाहको दिन भयो र कन्यादान दिन देवताहरू दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले देवताहरूको स्वागत, सम्मान, मङ्गल यात्रा गरी आफ्नो मर्यादाले सतीदेवी बाहेकका कन्या 33 कोटी देवताहरूलाई कन्यादान गरिदिए।
देवताहरूले कन्यादान पाई आफ्ना पत्नी साथ लिएर आफ्ना स्थानमा गए। उपनयतु मङ्गलम् वाह सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण। पात्रहरू सुदेव बिडारी, सन्तोष बाबु सिगदेल, हरि सिगदेल, गमला लुइटेल, राजीव खनाल, करणलाल श्रेष्ठ, आशिष ढकाल, विपुल लुइटेल, सुरेशमान श्रेष्ठ, झविन्द्र राज गेवाली, रमेश कुमार पुडासैनी र शिवराम आचार्य। शीर्ष गायन रमेश पोखरेल। शीर्ष संगीत दुर्गा प्रसाद खतिवडा। विशेष सहयोगी श्री नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालय। प्राचार्य केशव प्रसाद अधिकारी। पण्डित झविन्द्र राज गेवाली। पण्डित हरि प्रसाद नेपाल। श्रीमती ज्ञानु राधा गोर्खाली, नेपाल शास्त्रीय संगीत समाज। सचिदा रौनियार, स्याक म्युजिक इन्टरनेशनल। सूत्रधार देव न्यौपाने। स्रोत श्री स्वस्थानी व्रत कथा। रेडियो नाटक श्री स्वस्थानी महिमा तपाईलाई कस्तो लाग्यो? श्री स्वस्थानी परमेश्वरीले हामी सबैको मनोकामना पूर्ण गरून्। या श्वेत पद्मासना।